नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। लामो समयको गृहयुद्धको मारबाट उठ्न खोजेको अफगानिस्तानमा यति बेला मानवीय सङ्कट चुलिएको छ। अहिलेको समयमा अफगानिस्तानले भोग्नु परेको पीडा मानव जातिका लागि स्वाभाविक छैन। विगतमा अमेरिकी हस्तक्षेपले थिलथिलो परेको मुलुक अहिले आन्तरिक समस्याका कारण जर्जर बनेको छ। विश्व बन्धुत्वको सिद्धान्त अनुसार पनि त्यहाँको मानवीय सङ्कट समाधानका लागि हरेक राष्ट्रको दायित्व हो। नेपालले यही विषयलाई मध्यनजर गर्दै त्यहाँ राहत पठाउने तयारी गरिरहेको छ। सहयोग सानो वा ठुलो हुँदैन, सहयोगी भावना महत्त्वपूर्ण हुन्छ। नेपालले दिने राहतले सबै समस्या समाधान हुने त होइन, तर एउटा मित्र राष्ट्रलाई चोट पर्दा मलम लगाउने प्रयास भने हुनेछ। नेपाल पनि महाभूकम्पको चपेटामा पर्दा अन्य मुलुकले यस्तै सहयोग गरेका थिए। सहयोग भन्ने विषय सधैँ लिने मात्र हुँदैन, दिन पनि सक्नुपर्छ। यसअघि नेपालले चीन सरकारलाई केही लाख थान मास्क सहयोग गर्दा चीन सरकार कृतज्ञ बनेको थियो। सरकारले अझ जनस्तरमा समेत आह्वान गर्ने हो भने नेपालले अफगानिस्तानलाई अझै ठुलो सहयोग गर्न सक्छ। नेपालीको सहयोगी मनको उपयोग सुन्दर राष्ट्र अफगानिस्तानको पीडा कम गर्न सहायक सिद्ध हुनु गौरवको विषय नै हो। यता नेपाली भूमि लिपुलेक र कालापानी क्षेत्रमा सडक बनाइरहेको भारत यसलाई वैध बनाउन हर तरहको प्रयास गरिरहेको छ। नेपालमा यसको चौतर्फी विरोध भए पनि भारतले यो निर्णयबाट पछि नहट्ने सङ्केत सहित प्रेस नोट जारी गर्नु हेपाहा प्रवृत्तिकै एक नमुना हो। नेपालको नक्सामा नै उल्लेख यस भूमिमा भारतको बल मिच्याएको विषयमा दलहरूले आफ्नो धारणा सार्वजनिक गरिरहेका छन्। सत्ता पक्ष र प्रतिपक्षी दलहरूले यो विषयमा नेपालले भारतलाई सचेत गराउनु पर्ने आवाज उठाइरहँदा सरकार भने अझै मौन छ। राष्ट्रियता र संविधान जोगाउने नाममा बनेको यो सरकार यति बेला राष्ट्रियताको मुद्दामा कमजोर साबित भएको हो। परराष्ट्र मन्त्रालयलाई कुन विषयले भारतसँग संवाद गर्न रोकिरहेको छ, यो प्रश्न यति बेला पेचिलो बनिरहेको छ। भारतले वर्तमान सरकारको रवैया बुझेर नै हेपाहा प्रवृत्ति देखाएको हो कि भन्ने शङ्काले थप बल पाइरहेको छ। यसअघि पनि जयसिंह धामी बेपत्ता प्रकरणमा खासै सशक्त प्रतिवाद गर्न नसकेको वर्तमान सरकारले यो विषयलाई पनि नजरअन्दाज गर्नु रहस्यमय नै छ। नेपाली भूमि हो भन्ने थाहा पाउँदै पनि यसरी बलमिच्याइ गर्न छुट दिइरहने हो भने भारतको हेपाहा प्रवृत्ति अझै बढ्छ भन्नेमा सतर्क हुन आवश्यक हुन्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपाली भूमिमा सडक बनाइरहेको भारतद्वारा सीमाबारे अडान यथावत रहेको प्रश्नोक्ति, नेपालसँग संवाद गर्न तयार रहेको भन्दै निर्माण कार्य नरोक्ने सङ्केत। विज्ञको सुझावको आधारमा कोरोना रोकथाम अभियानलाई थप प्रभावकारी बनाइने प्रधानमन्त्री देउवाको जिकिर, परीक्षणको दायरा र जनशक्ति बढाउने तयारी। जनता र राजनीतिक दलको दूरी बढ्दो, जनताका नाममा राजनीति गरिए पनि जनचासोका सवाललाई प्राथमिकता नदिने प्रवृत्तिले समस्या गहिरिएको विश्लेषण। सामाजिक र आर्थिक कार्यपत्रमा जनजीविकासँग सम्बन्धित विषयहरू पनि छन्। सरकारले पुँजीगत खर्च गर्न नसक्दा राष्ट्रिय गौरवको आयोजना प्रभावित, समयमै आयोजना पूरा नहुँदा लागत बढ्ने खतरा कायमै। र ए डिभिजन लिगमा सङ्गटा क्लबको पहिलो हार, 3 स्टार क्लब 1-0 विजयी, आर्मी क्लबद्वारा फ्रेन्च क्लब 3 गोल अन्तरले पराजित। हामी निरन्तर न्यूजमा छौं। भारतले नेपालसँग जोडिएको सीमाबारे आफ्नो अडान यथावत भएको जनाएको छ। पछिल्लो समय नेपाली भूमि लिपुलेक कालापानी क्षेत्रमा भारतले सडक बनाएको विषयलाई लक्षित गर्दै भारतले आफ्नो भनाई सार्वजनिक गरेको हो। नेपाल भारत सीमाका विषयमा आफ्नो अडान यथावत रहेको उल्लेख गर्दै भारतीय पक्षले यसबारे नेपाल सरकारलाई जानकारी गराइसकेको दावी गरेको छ। यो विषय विवादित बनिरहँदा भारतले आफ्नो जबरजस्ती शैलीलाई निरन्तरता दिने आशयसहित प्रेस नोट जारी गरेको छ। तर यो बहस र विवादलाई लिएर अन्तर सरकारी संयन्त्रबीच
संवाद भइरहेको बताउँदै भारतले बाँकी सीमा समस्यालाई घनिष्ठ र मैत्रीपूर्ण द्विपक्षीय सम्बन्धका आधारमा सम्बोधन गर्न सकिने भन्दै निर्माण कार्यलाई निरन्तरता दिने संकेत दिइरहेको छ। यसै महिना भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय राज्य उत्तराखण्डको चुनावी र्यालीलाई सम्बोधन गर्दै नेपाली भूमि लिपुलेकमा सडक विस्तार भइरहेको र सन् 2022 को अन्त्यसम्म त्यहाँ पक्की सडक बनाउने तयारी भइरहेको जनाएका थिए। मोदीको उक्त अभिव्यक्तिलाई लिएर काठमाडौँको राजनीतिक र कूटनीतिक वृत्त तरङ्गित बनेको छ। सत्तारूढ दल तथा प्रतिपक्षी दलले यसमा आपत्ति जनाइसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिपुलेक कालापानी क्षेत्रमा भारतले एकतर्फी रूपमा सडक निर्माण गरिरहेको प्रति आपत्ति जनाएको छ। राप्रपाले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै केही दिन अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सो कुराको खुलासा गरेको विषय गम्भीर आपत्तिजनक र नेपाली सार्वभौमिकता विरुद्ध रहेको बताएको छ। कालापानी लिपुलेक नेपाली भूमि रहेकोले आफ्नो भूमिमाथि भइरहेको अतिक्रमण र हस्तक्षेप विरुद्ध सरकारले प्रतिवाद गर्नुपर्ने माग गरेको छ। यसअघि सत्तारूढ दल नेकपा माओवादी, विवेकशील साझा लगायतका दलले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सरकारसँग तत्काल कूटनैतिक पहल गर्न माग गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना महामारी नियन्त्रण र रोकथामका लागि सबै नागरिकलाई पूर्ण मात्राको खोप लगाइने बताएका छन्। शनिबार बालुवाटारमा स्वास्थ्य विज्ञहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री देउवाले कोरोना रोकथामका लागि खोप नै अन्तिम विकल्प देखिएको भन्दै सबै नागरिकलाई पूर्ण मात्राको खोप दिइने बताएका हुन्। त्यस्तै प्रधानमन्त्री देउवाले अब आवश्यकता अनुसार बुस्टर खोप अभियानलाई अघि बढाइने समेत बताए। प्रधानमन्त्री देउवाले विज्ञ चिकित्सकको सुझावका आधारमा कोरोना नियन्त्रण र रोकथाम अभियानलाई थप प्रभावकारी बनाइने पनि उल्लेख गरेका छन्। कोरोनाको नयाँ भेरिएन्ट आएका कारण विश्व समुदायकै लागि चुनौती देखिएकाले यसलाई सामना गर्ने सबै उपायहरूलाई अवलम्बन गर्नुपर्ने प्रधानमन्त्रीको भनाइ छ। छलफलका क्रममा परीक्षणको दायरा बढाउनु पर्ने, आइसोलेसन सेन्टर बढाउनु पर्ने र जनशक्ति बढाउन सुझाव दिएको संक्रमक रोग विशेषज्ञ डाक्टर जनक कोइरालाले जानकारी दिए। भाइरसको अहिलेको संक्रमण जुन द्रुत गतिमा बढिरहेको छ त्यसलाई कसरी रेस्पोन्स गर्ने भन्ने कुरामा के कुराहरू निस्क्यो। त्यसमा चाहिँ पहिलो कुरा परीक्षणको दायरा बढाउनुपर्छ भन्ने कुरा निस्किएको थियो। त्यस्तै किसिमले सबै अस्पतालहरूमा काठमाडौँमा मात्रै होइन, काठमाडौँदेखि बाहिर पनि जिल्लाहरूमा पनि कोभिडको अस्पतालहरू बनाउनेदेखि लिएर आइसोलेसन सेन्टरहरू कुरादेखि लिएर म्यान पावर होइन, अब म्यान पावर नै विभिन्न अस्पतालहरूमा डक्टरहरू नै बिरामी, नर्सहरू नै बिरामी भएको सुनिएको छ र धेरै ठाउँहरूमा चाहिँ म्यान पावर पुगेको पनि छैन। छलफलमा स्वास्थ्य मन्त्रालय, मेडिकल काउन्सिल लगायत विभिन्न अस्पतालका विज्ञहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना संक्रमण नियन्त्रणका लागि सबै एकजुट हुन आवश्यक रहेको बताएका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा एमालेको ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री देउवाले कोरोना नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने बताएका हुन्। जनताको स्वास्थ्यलाई मध्यनजर गर्दै कोरोना रोकथामका कार्यहरू भइरहेको समेत उनले उल्लेख गरेका छन्। कोरोना नियन्त्रणका लागि सरकारले कुनै कसर बाँकी नराखेको पनि उनको दाबी छ। प्रधानमन्त्री देउवाले खोप वितरण कार्यलाई निरन्तरता दिनुका साथै बुस्टर डोज समेत वितरण गर्न लागेको जानकारी गराएका थिए। नेपालमा जुन सुझाव गरिरहेको यस्तो बढेको छ कन्ट्रोल गर्न सकिरहेका छैन। त्यसमा चाहिँ हामी नेपालमा चाहिँ हामीले बोर्डर एरियामा एयरपोर्टमा बस्ने ठाउँमा चाहिँ पिसिआर टेस्ट गराउने यसको कुरा गराएको छ। नेकपा एमालेका प्रतिनिधिहरूले बालुवाटारमा कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारको ध्यानाकर्षण गराएका हुन्। ध्यानाकर्षण पत्र बुझाउँदै एमाले नेताहरूले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारको पालामा भएका कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारका लागि गरेका कामहरूको समेत हालको सरकारले कार्यान्वयन गर्न नसकेको बताएका छन्।
तिनै तहका सरकारको समन्वयमा कोभिड-19 विपद व्यवस्थापन कार्य सञ्चालन गरी सीमा क्षेत्रमा जाँच र होल्डिङ सेन्टरको तुरन्त व्यवस्थापन गरी सञ्चालन गर्नुपर्यो। थप स्वास्थ्य जनशक्ति परिचालन गरी उनीहरूलाई प्रोत्साहन प्याकेजको व्यवस्था गरी साथै अग्र भागमा क्रियाशील जनशक्ति तथा स्वयंसेवकका लागि प्रोत्साहन प्याकेजको व्यवस्था गर्नुपर्यो। स्थानीय तह र स्थानीय स्वास्थ्य इकाइसम्म साधन स्रोत र जनशक्ति पर्याप्त मात्रामा उपलब्ध गराउनुपर्यो। एमाले नेताहरूले ओली सरकारका पालामा भएका कोरोना रोकथामका कार्यक्रमहरू तत्काल पुनः सञ्चालन गर्नुपर्ने माग गरेका छन्। नेकपा एमालेको ध्यानाकर्षण पत्रमा विभिन्न 20 बुँदा समावेश गरिएका छन्। राजनीतिक दल र जनताबीच दूरी नहुनुपर्ने हो, तर पछिल्लो समय विविध कारणले यी दुई पक्षबीच दूरी बढिरहेको छ। जनताको नाममा राजनीति गरिरहेको दावी गर्ने दलहरूको व्यवहारका कारण पनि यस्तो भएको देखिन्छ। हालसालै कांग्रेसदेखि राप्रपासम्मका दलहरूले महाधिवेशन सम्पन्न गरे, तर त्यहाँ जनतासँग सम्बन्धित विषयमा छलफल नै हुन सकेन। नेतृत्वमा रस्साकस्सीमै बितेका ती महाधिवेशन जनचासोको विषयले महत्त्व नपाइकनै सकिएका थिए। एक रिपोर्ट। मुलुकका जिम्मेवार राजनीतिक दलहरूको महाधिवेशन सम्पन्न भइसकेको छ। महाधिवेशनले पार्टीको आगामी नेतृत्व र कार्यदिशा पनि तय गरेको छ। तर अर्को कार्यकालसम्म पार्टीलाई डोहोर्याउने महाधिवेशनमा सर्वसाधारणका मुद्दामा भने बहस नै हुन सकेन। महाधिवेशनमा उम्मेद्वार बनेका नेता तथा कार्यकर्ता पनि जनजीविकाको सवालमा मौन रहे। सानादेखि ठूला सबै राजनीतिक दलका महाधिवेशनमा जनजीविकासँग जोडिएका मुद्दाहरूलाई पूर्ण रूपमा व्यवस्था गरिएको छ। लामो त्याग र आन्दोलनबाट प्राप्त संविधानले प्रत्याभूत गरेका मौलिक हकको समेत अझै निश्चितता हुन सकेको छैन। जनतालाई सार्वभौम मान्ने राजनीतिक दलका महाधिवेशनमा नेतृत्व हत्याउन हानथाप गर्ने, सत्तामा कसरी जाने र विचारका नाममा चर्को बहस मात्रै गरियो। तर ती महाधिवेशनमा जनतासँग जोडिएका कोरोना संकट, गरिबी बढिरहेको, बेरोजगारीका कारण दैनिक हजारौंको संख्यामा नागरिक विदेशिनु परेको विषयले प्रवेश नै पाएन, जसका कारण देशमा राजनीतिक दल र सरकार भएको आम जनताले अनुभूति नै गर्न सकिरहेका छैनन्। सरकारको उपस्थिति भनेको अब दुई डोज दिइसक्यो, कोही चाहिँ अब बुस्टर डोजमा आइरहेछ, कोही एक डोजमा नै दिइरहेछ, त्यस्तोमा ध्यान दिनु पर्यो। तर राजनीतिक दल आफ्नो कमजोरी ढाकछोप गर्नमै व्यस्त देखिन्छन्। जनताका लागि क्रान्ति गरेको पार्टीमा जनजीविकाका सवाल छुट्नै नसक्ने उनीहरूको दाबी छ। क्रान्ति नै गर्छ, समाजै फेर्छ, रूपान्तरण गर्छ भनेर कार्यक्रम बनाउने पार्टीले जनजीविकाको कुरा गर्दैन र। जनजीविका भनेको एउटा कुरा, अनि त्यहाँबाट रूपान्तरण गर्छ भने अरू कुरा हुने नै कुरा भएन नि। हामीले जुन रूपान्तरणको योजना बनाएको छौँ त्यो जनजीविकासँग सम्बन्धित नै छ। जनता र उनीहरूको जनजीविकालाई जोड्नको लागि नै पार्टीभित्र समावेशी संरचना निर्माण गरिएको सत्तारूढ दलको तर्क छ। सबै क्षेत्रलाई, सबै वर्गलाई समावेश गर्ने गरेर समावेशी केन्द्रीय कार्य समिति बनाएका छौँ। ओडादेखि केन्द्रसम्म नै समावेशी बनेको छ। त्यो भनेकै के हो त भन्दा जनताको सबै वर्गसँग, सबै समुदायसँग जोडिएका सवालहरू नेपाली कांग्रेसका सवाल बन्न सकुन् र नेपाली कांग्रेस ती विषयहरूलाई आफू चाहिँ त आफ्नो एजेन्डा बनाएर अगाडि जान सकोस् भन्ने नै त्यसको उद्देश्य हो। जनताका पक्षमा काम गरेको दावी गर्ने पार्टीमा ससना दल पनि कम छैनन्। भर्खरै महाधिवेशन सम्पन्न गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राप्रपा जनमुखी पार्टी भएकोले जनताका मुद्दालाई व्यवस्था गर्न नसक्ने दावी गर्छन्। हामीले पास गरेको राजनीतिक, सामाजिक र आर्थिक कार्यपत्रमा जनजीविकासँग सम्बन्धित विषयहरू पनि छन्। मुलुकका अन्य दलले पनि जनताका मुद्दामा प्रष्ट नीति तय गर्न सकेको देखिँदैन। आफैले लेखेको संविधानमा उल्लेख गरिएका मौलिक हकको कार्यान्वयनमा समेत राजनीतिक दलले तत्परता नदेखाउँदा ती हकबाट नागरिक वञ्चित छन्। यसप्रति मुख्य राजनीतिक दलहरूले हेक्का राख्ने कि? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा काञ्चन रङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। शनिबार माघे संक्रान्ति तथा माघे पर्व विभिन्न कार्यक्रम गरी मनाइएको छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने भएकोले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भनिन्छ। माघे संक्रान्तिका दिन घिउ, चाकु, तरुल, सकरखण्ड एवं खिचडी खाई मनाइएको छ। तरुललाई पुष मसान्तका दिन उसिनेर माघ 1 गते खाने परम्परा छ। यी परिकारले जाडोमा न्यानो दिने भएकोले चिसो समयमा पर्ने पर्वमा ताता ताता परिकार खाने गरिएको हो। माघे संक्रान्तिका अवसरमा नेपाल विद्यार्थी संघ पीके क्याम्पस एकाइ समितिले शुभकामना आदान प्रदान एवं माघे विशेष कार्यक्रमको आयोजना गरेको थियो। यस दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी लगायतका ठाउँ तथा नदी नालामा
माघ स्नान गर्न भक्तजनको घुइँचो लाग्ने गर्दछ। तर यस वर्ष कोरोना महामारीका कारण यी मेलाहरू स्थगित गरिएका कारण कति धार्मिक स्थल सुनसान रहे भने कति स्थलमा कोरोनालाई बेवास्ता गर्दै भिड पनि लागेको थियो। थारू, मगर र किराँत समुदायले भने माघ 1 गतेलाई नयाँ वर्षको रूपमा धुमधामका साथ स्नान, दान एवं खानपिन र रमाइलो गरेर माघी पर्व मनाएका छन्। माघ 1 गते बिहानै जलाशयमा गई स्नान, पूजा गरी ठूला बडा कहाँ गएर आशीर्वाद लिने परम्परा थारू समुदायको छ। माघी पर्वको उपलक्ष्यमा थारू समुदायले काठमाडौँका विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गरेको थियो। थारू कल्याणकारिणी सभाले आयोजना गरेको कार्यक्रम थारू समुदायका प्रसिद्ध पकवानहरू प्रदर्शनी तथा बिक्रीका लागि राखिएको थियो। थारू समुदायमा विशेष गरी घुँगी, ढिक्री र काखोरको परिकार प्रसिद्ध रहेको छ। तराईका जिल्लामा भने माघे संक्रान्तिलाई तिला संक्रान्तिको रूपमा मनाउने गरिन्छ। माघे संक्रान्ति पर्वमा आज चाकु, तरुल, तिल, घिउ लगायतको आयात तथा व्यापार भए पनि व्यापारीहरू भने असन्तुष्ट बनेका छन्। विगतको तुलनामा व्यापार हुन नसकेकोले पनि उनीहरू निराश बनेका हुन्। कोरोना महामारीका कारण फितलो बनिरहेको व्यापारमा तीव्रता आउने उनीहरूको आशा पूरा हुन सकेन। एक रिपोर्ट। माघे संक्रान्ति सुरु हुनु 1 हप्ता अघिदेखि व्यापार गर्न बसेका व्यापारीहरू यतिखेर निराश भएका छन्। पछिल्लो समय शिथिल बनेको व्यापारमा तीव्रता आउला भन्ने आशासहित सामानहरू ल्याएर व्यापार व्यवसाय गरेर बसेका व्यापारीहरू सोचे जस्तो व्यापार नहुँदा निराश भएका हुन्। पछिल्ला वर्षहरूमा राम्रो व्यापार हुँदै आएको तर यसपटक भने कोरोना महामारीले व्यापारमा प्रभाव पारेको उनीहरूको गुनासो छ। यो कोरोना अगाडि चाहिँ मारामार व्यापार सबैको छ। अहिले कोरोनाको पछि गएर कसको पनि छैन। अहिले फेरि लकडाउन हुन्छ भने मान्छे डराएर सामानै बनाउनु पाएको छैन। त्यही चाडबाड मनाउनु पनि मनाएको त्यति कम देखिन्छ क्या अहिले। टोखा, असन, मरु, कालीमाटी क्षेत्रमा माघीको व्यापार हुने गरेको छ। काठमाडौँमा मात्र माघीको समयमा 35,000 किलो चाकु खपत भएकोमा यस वर्ष 25,000 किलो पनि खपत हुन नसकेको व्यापारीले जनाएका छन्। माघे संक्रान्ति लक्षित भएर हरेक साल धेरै मात्रामा चाकुको उत्पादन गरेर बजारमा बिक्रीका लागि ल्याउने गरिन्छ। तर यसपटक भने उत्पादन गरेर लागत अनुसारको मूल्य उठ्ने गरी बेच्दा समेत व्यापार नभएको व्यापारीहरूको भनाइ छ। व्यापार अब ठिकै छ। अरू वर्षभन्दा त अलिक कमै छ। अरू जस्तै पहिला भन्दा यो कोरोना आउनुभन्दा पहिला भन्दा अहिले धेरै नै कम छ। यस वर्ष माघे संक्रान्तिका लागि उपत्यकामा तरुल, सखरखण्ड र पिँडालु 1508 टन भित्रिएको छ। तर तराईका विभिन्न जिल्लाहरूबाट हजारौं टनमा आयात भएका तरुल, पिँडालु जस्ता वस्तुहरूको समेत व्यापारमा कमी आएको छ। जो अरू बेला भन्दा संक्रान्तिमा चाहिँ अघिल्लो सालमा राम्रै थियो। अब त्यो भन्दा पनि आधी नै कमी भएको छ यो सालमा चाहिँ। लकडाउनको भएर होला त्यो कुराहरू लकडाउनको हल्ला धेरै चल्यो भएर कमी भएको छ। अस्वाभाविक रूपमा हुँदै गएको मूल्य वृद्धिका कारण पनि उपभोक्ताहरूको चाडपर्वमा खर्च गर्ने प्रवृत्ति कम हुँदै गएको छ। व्यापारीहरूले पनि आफू खुसी सामानको मूल्य तोक्ने र उपभोक्ताहरूलाई मारमा पार्ने गरेका छन्। बजार अनुगमन फितलो हुने वा हुँदै नहुने सरकारी निकायको कमजोरीले उपभोक्ता मात्र नभएर स्वयं व्यापारी नै पनि प्रभावित भएका हुन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल शर्माका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। देशमा कोरोनाको तेस्रो लहर ओमिक्रोन फैलिँदै गर्दा नेपालकै प्रसिद्ध धार्मिक गन्तव्य कालिका भगवती मन्दिरमा पूजा गर्ने भक्तजनको घुइँचो बढेको छ। माघे संक्रान्ति पर्वसँगै शनिबार पनि परेपछि मन्दिरमा सामाजिक दूरी र स्वास्थ्य मापदण्ड कायम गरी मन्दिर सञ्चालन गरिएको छ। एक रिपोर्ट। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम बढिरहेको छ। सोही कारण यति बेला प्रसिद्ध धार्मिक गन्तव्य कालिका भगवती मन्दिर बागलुङमा स्वास्थ्य मापदण्ड पूरा गरेर भक्तजनलाई पूजा अर्चना गर्ने प्रबन्ध मिलाइएको छ। बागलुङ नगरपालिका वडा नम्बर 1 अवस्थित हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र कालिका भगवती मन्दिरमा स्वास्थ्य मापदण्ड पूरा गर्दै पूजा गर्ने व्यवस्था मिलाइएको छ। अहिले हाम्रो यहाँ आज पूजा लागि आज माया संक्रान्ति भएको छ। आज बहुत श्रद्धालु भक्तजन आइराख्नु भएको छ र यो सञ्चालन गर्नको लागि हामी श्रद्धालु भन्नको लागि यो दूरी कायम गरी हामीले चाहिँ आज पूजा गर्ने हाम्रो चाहिँ व्यवस्थापन समितिले यो आयोजन मिलाएको छ र यसमा हामीले चाहिँ कहिले बन्द नहोस्, हामी सधैँभरि आज पूजा गर्न पाऊँ। मन्दिरमा दर्शनार्थीको ठूलो भिड लाग्ने र त्यहाँ व्यवस्था गर्दा महामारी समुदाय स्तरमा फैलिने जोखिम हुन्छ।
सोही कारण यस्ता भिडभाड हुने क्षेत्रमा सतर्कता अपनाउन आवश्यक छ। स्वास्थ्य मापदण्ड पालना गर्दै मन्दिर आउन पाउँदा दर्शनार्थीहरू पनि खुसी भएका छन्। फेरि चाहिँ यो ओमिक्रोन भन्ने नयाँ भाइरसले फेरि चाहिँ अब केही ठाउँमा लकडाउन गर्ने केही फेरि अर्को असर गर्न थालिसकेको छ र लकडाउन मात्रै विकल्प होइन र सामाजिक सुरक्षाका मापदण्डहरू पालना गरेर सामान्य रूपमा फर्काउन सक्नुपर्छ र यसले चाहिँ सर्वसाधारणलाई पनि असर गरेको छ। यो चाहिँ धार्मिक आस्थाको धरोहर यो हिन्दूहरूले मान्ने एउटा चाहिँ कालिका भगवती मन्दिर सामाजिक दूरी कायम गरेर मास्क लगाएर सुरक्षाका प्रणालीहरू अपनाएर खुला गर्नुपर्ने हुन्छ। आर्थिक चलायमान पनि फेरि सम्पूर्ण बन्द हुन्छ। स्थानीय प्रशासनले मठ मन्दिरमा सामाजिक दूरी कायम गरी भक्तजनलाई पूजापाठ गर्न गराउनका लागि लचिलो नीति बनाएको छ। कालिका भगवती मन्दिर व्यवस्थापन समितिले कोरोनाको जोखिम बढेको भन्दै मन्दिरमा पूजा गर्न आउने भक्तजनलाई ठाउँ ठाउँमा सन्देशमूलक होर्डिङ बोर्ड लगाउनुका साथै मास्कको समेत व्यवस्थापन गरेको छ। जोखिम बढेको बेला समयमै स्वास्थ्य मापदण्डको इमानदार पालना आवश्यक छ। अहिले व्यवस्था गर्दा पछि झन गाह्रो हुने भएकाले सबै पक्षको सतर्कता आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिमिरेको रिपोर्ट। मानवीय सङ्कटसँग जुधिरहेको मुलुक अफगानिस्तानलाई मानवीय सहयोग गर्न नेपाली टोली आइतबार त्यसतर्फ जाने भएको छ। आइतबार बिहान हिमालयन एयरलाइन्सको चार्टर विमानबाट परराष्ट्रको टोली त्यसतर्फ जान लागेको हो। नेपाली टोली काबुल पुगेर सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री नारायण खड्काले भोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलनको आयोजना गरेर टोलीलाई काबुलतर्फ पठाउने बताउनु भएको छ। सार्क अध्यक्ष नेपालले सदस्य राष्ट्र अफगानिस्तानलाई सहयोग गर्न लागेको हो। अफगानिस्तानमा पछिल्लो समय मानवीय सङ्कट सिर्जना भएकोले राष्ट्रसङ्घले सघाउन सदस्य मुलुकहरूलाई आग्रह समेत गरेको थियो। महासचिव एन्टोनियो गुटेरसले मानवीय सहयोगका लागि आह्वान गरेका थिए। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले अफगानिस्तानको ठूलो जनसङ्ख्या शिक्षा स्वास्थ्य र खाद्यान्नबाट वञ्चित हुन सक्ने विवरणहरू उपलब्ध गराउँदै आएका छन्। पुरातत्व विभागले विराटनगर वडा नम्बर 18 स्थित भेडियारीमा विराट राजाको दरबार उत्खनन सुरु गरेको छ। विराट राजाको दरबारको ऐतिहासिक र पुरातात्विक महत्त्वमा सो स्थानको स्थितिबारे अनुसन्धान गर्न पुरातत्व विभागका अधिकृत भास्कर केवालीको नेतृत्वमा 5 जनाको समूहले उत्खनन कार्य सुरु गरेको हो। विभागले चालु आर्थिक वर्षमा भेडियारीको पुरातात्विक स्थलको अन्वेषण तथा उत्खनन गर्न करिब 10 लाख रुपैयाँ छुट्याएपछि उत्खनन थालिएको पुरातत्व अधिकृत भास्कर केवालीले जानकारी दिए। एरिया एक्सर्सन गरेर यसको संरचनाको बारेमा डिटेल अध्ययन गर्दैछौँ। हाम्रा 3वटा उद्देश्य छन्। विशेष गरी यो संरचनाको बारेमा एरिया एक्सर्सन गर्ने, यो भेडियारी पुरातात्विक स्थलको फैलावट कहाँसम्म छ त्यो पहिचान गर्ने र यहाँको सांस्कृतिक इतिहास कति पुरानो हो त्यसको बारेमा अध्ययन गर्ने। प्रारम्भिक चरणमा दरबारको पुरानो पर्खाल भेटेको अनुसन्धानको टोलीले जनाएको छ। करिब 3 साता उत्खनन गरेपछि मात्र यथार्थ विवरण भन्न सकिने बताइएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। चालू आर्थिक वर्षको 6 महिनाको अवधिमा सरकारको पुँजीगत खर्च जम्मा 12% मात्र भएको छ। त्यसो त राष्ट्रिय गौरवको आयोजनाको अवस्था पनि निराशाजनक नै छ। निर्धारित समय सीमाभित्र राष्ट्रिय गौरवको आयोजना पूरा नहुँदा आयोजना खर्चिलो र महँगो हुने भएको छ। अपेक्षित रूपमा कार्य अघि बढ्न नसक्दा आयोजनाहरूको लागत महँगो पर्न गएको हो भने आर्थिक वृद्धि दरमा समेत यसले नकारात्मक प्रभाव पारिरहेको छ। एक रिपोर्ट। चालू आर्थिक वर्षको 6 महिनाको अवधिमा राष्ट्रिय गौरवको आयोजनामा 16% मात्र बजेट खर्च भएको छ। कृषि क्षेत्रको स्तरोन्नति, पूर्वाधार विकास र पर्यटकीय गन्तव्य विस्तार गरी समृद्ध नेपाल बनाउने उद्देश्यले राष्ट्रिय गौरवका आयोजनाको निर्माण थालिएको हो। आर्थिक वर्ष 2078-79 को पुष महिनाको अन्त्यसम्ममा महाकाली सिँचाइ आयोजनाको पुँजीगत खर्चको प्रगति अन्यको तुलनामा सन्तोषजनक भए पनि 12 को निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति निकै निराशाजनक रहेको छ। त्यसैगरी देशभरका अन्य विकास आयोजनाहरूको अवस्था पनि सन्तोषजनक
देखिएको छैन। राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगतिको स्ट्याटस हेर्दा हाम्रो वेटेज लगभग 16% को हाराहारीमा पुँजीगत खर्च भएको छ। यो मध्ये लगभग हामी महाकाली सिँचाइ आयोजना कञ्चनपुर, त्यस पछाडि यो सुनकोशी मरिन डाइभर्सन, हुलाकी राजमार्गमा चाहिँ प्रगति हामीले उल्लेखनीय देखेका छौँ। उहाँहरूको 33% प्रगति देखिएको छ भने कतिपय आयोजनाहरूमा हामीले भर्खरै स्टार्टिङ गर्ने सुरुवाती चरणमा छौँ। राजनीतिक दबावले राष्ट्रिय गौरवको आयोजनाको पुँजीगत खर्चमा समेत प्रत्यक्ष प्रभाव परेको छ भने निर्माण स्थलमा कच्चा पदार्थको आपूर्तिको समस्याले आयोजनालाई सुस्त बनाएको छ। आयोजनाको निर्माण गतिलाई सुस्त बनाउँदा लागत महँगो पर्न गएको छ भने आर्थिक वृद्धि दरमा समेत नकारात्मक प्रभाव पारेको पूर्व प्रशासक तथा विज्ञहरूको भनाइ छ। त्यसको चाहिँ कस्ट बढिसकेपछि त्यो त अब जनताको करबाट तिर्ने पैसा हो अथवा चाहिँ विदेशीले सहयोग गरेका छन् भने पनि सुरुमा गरेको सहयोगको रकमले त्यसलाई पुग्दैन हैन। त्यसपछि अब त्यसको डेफिसिट चाहिँ बढ्दै जान्छ। अब प्रोजेक्ट चाहिँ नि समयमा सम्पन्न नहुँदाखेरिको प्रभाव त एकदमै प्रतिकूल छ नि। त्यसले त अब समयमा चाहिँ अब भनौँ न त्यो प्रतिफल दिन सकेन, उत्पादन भएन भनेदेखि त अब आर्थिक वृद्धिमा पनि धेरै चाहिँ प्रतिकूल प्रभाव पर्छ र त्यसले नराम्रो नजिर पनि बसाउँछ। आयोजनाको गति सुस्त हुँदा राज्यले समयमा नै प्रतिफल लिन सकेको छैन। बरु लागत बढेर थप खर्चको मारमा परेर दोहोरो व्ययभार भोग्न बाध्य भएको छ। आयोजनालाई द्रुत गतिमा बढाउन राज्यका संयन्त्रलाई थप जिम्मेवार बनाएर दण्ड र जरिमानाको व्यवस्था गर्नुपर्ने देखिन्छ। आयोजनालाई अघि बढाउन सहज हुने किसिमका कानुन र नीति आवश्यक रहेको छ। विकास आयोजनालाई राजनीतिक हस्तक्षेप र ठेकेदारको दबावबाट टाढा राखे मात्रै आयोजनाको काम अघि बढ्न सक्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। लमजुङमा अलैँची उत्पादनमा भारी गिरावट आएको छ। विगत वर्षका तुलनामा यस वर्ष जिल्लामा अलैँची उत्पादनमा कमी आएको हो। आवश्यक सिँचाइको अभाव, रोगकीराको बढ्दो प्रकोप लगायतका कारणले जिल्लामा यस वर्ष अलैँची उत्पादनमा भारी गिरावट आएको नेपाल अलैँची व्यवसायी महासंघले जनाएको छ। अलैँचीमा गवारो, ढुसीजन्य रोग, अलैँचीको गानो कुहिने, पात डढ्ने जस्ता समस्याका कारणले उत्पादन घट्दो छ। यस वर्ष लमजुङमा अलैँची उत्पादनमा 85% गिरावट आएको तथ्याङ्क छ। गत वर्ष जिल्लामा 350 टन अलैँची उत्पादन भएको थियो। यस वर्ष 35 टन मात्रै अलैँची उत्पादन हुने देखिएको छ। तर विगतको तुलनामा उत्पादन घटे तापनि उत्पादित अलैँचीले मूल्य भने पाएको छ। गत वर्ष जिल्लामा प्रति केजी 500 रुपैयाँ पाएका अलैँची उत्पादक किसानले यस वर्ष भने प्रति केजी अलैँचीको 1000 रुपैयाँ मूल्य पाएका छन्। भारत, भुटान, इन्डोनेसिया, नेपाल लगायतका देशमा अलैँची उत्पादन हुनेमा अहिले ती देशहरूमा पनि अलैँची उत्पादन घटेकाले उत्पादित अलैँचीले मूल्य पाएको हो। चितवनको भरतपुर अस्पतालले कोभिड संक्रमितको संख्या तीव्र गतिमा बढ्दै गइरहेको भन्दै सामान्य बिरामीलाई सकेसम्म अस्पताल नआउन आग्रह गरेको छ। भरतपुर अस्पतालले शनिबार एक विज्ञप्ति नै जारी गर्दै सामान्य बिरामी र पछि चेक जाँच गराउँदा पनि हुने प्रकृतिका बिरामीहरू अस्पताल आउने समय पछि सार्दा उपयुक्त हुने बताएको हो। काठमाडौँको त्रिवी शिक्षण अस्पताल र वीर अस्पतालमा स्वास्थ्यकर्मी उच्च संख्यामा संक्रमित भएको तथ्याङ्कले अस्पतालमा एकअर्काबाट संक्रमण फैलिन सक्ने सम्भावना बढ्दै गएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। भरतपुर अस्पतालमा पुस 29 गते 172 जनाको परीक्षणमा 95 जनामा पोजिटिभ देखिएको थियो भने पुस 30 गते 186 जनामा गरिएको परीक्षणमा 115 जना पोजिटिभ देखिएको बताइएको छ। हामी निरन्तर न्यूजमा छौं। अब हेल्थ न्यूज। नेपालमा पछिल्लो 24 घण्टामा 4636 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 14556 परीक्षण हुँदा 4636 जनामा संक्रमण पुष्टि भएको हो। 10412 पीसीआर परीक्षण मध्ये 3703 र 4144 एन्टिजेन परीक्षण मध्ये 933 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टामा संक्रमणका कारण 4 जनाको मृत्यु भएको छ। त्यस्तै नेपालमा हालसम्म
617 संक्रमितको मृत्यु भइसकेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 385 जना कोरोना मुक्त हुँदा जम्मा संक्रमण मुक्त हुनेको संख्या 8,16,603 पुगेको छ। नेपालमा हाल 21,584 सक्रिय संक्रमित रहेका छन्। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम मुलुकभर बढिरहेको छ। सरकारले सोही कारण विभिन्न नियम लागू गर्दै संक्रमण रोक्ने प्रयास पनि गरिरहेको छ। जस्तै जिल्लाहरूलाई जिल्ला प्रवेश गर्ने मुख्य नाकामा स्वास्थ्य चेक जाँचमा कडाई गर्न निर्देशन दिइसकेको छ। तर बागलुङ सदरमुकाम प्रवेश गर्ने मुख्य नाकामा हेल्थ डेस्क स्थापना नहुँदा कोरोनाको जोखिम बढिरहेको छ। एक रिपोर्ट। कोभिड-19 को तेस्रो लहरसँगै दैनिक संक्रमित हुनेको संख्या बढिरहे पनि बागलुङमा भने यसको रोकथामका लागि कुनै तयारी गरिएको छैन। छिमेकी मुलुक भारत लगायत विभिन्न ठाउँबाट प्रवेश गरिने बागलुङ नगरपालिका 1 मालढुङ्गा नाकामा चेक जाँचको लागि प्रहरी चौकी त छ, तर हेल्थ डेस्क भने राखिएको छैन। जिल्ला प्रवेश गर्ने र बाहिर जाने व्यक्तिहरूको सामान्य स्वास्थ्य चेक जाँच गर्ने हेल्थ डेस्क समेत नहुँदा कोरोना समुदाय स्तरमा फैलिने खतरा बढेको हो। जिल्ला प्रवेश गर्ने नाकामा स्वास्थ्य सहायक कक्ष हेल्थ डेस्क भन्छ हामी, त्यो अत्यन्तै आवश्यक चाहिँ हो। अब अहिलेसम्म हामीले हाम्रो हिसाबले विभिन्न ठाउँबाट आउने यात्रुहरूको चाहिँ स्क्रिनिङ गरेर शङ्कास्पद ठाउँबाट आएका यात्रुहरूलाई सम्बन्धित पालिकाको वडा अध्यक्षहरू अथवा स्वास्थ्य शाखा प्रमुखज्यूहरूलाई जानकारी गराएर उहाँहरूलाई चाहिँ कम्पलसरी होम आइसोलेसनमा राख्ने हिसाबले चाहिँ पठाएका छौँ। तर हामी सुरक्षाकर्मी चाहिँ स्वास्थ्यकर्मी होइनौँ। बागलुङमा संक्रमण फैलिन नदिने घोषणा बारम्बार भइसकेको छ, तर बागलुङ प्रवेश गर्ने मुख्य नाका र बागलुङको चोकचोकमा एन्टिजेन परीक्षण र हेल्थ डेस्क स्थापना गरेर सतर्कता अपनाउने नगरपालिकाको योजना समेत कार्यान्वयनमा आउन सकेको छैन। कोरोना भाइरसको रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि, व्यवस्थापन गर्नको लागि के कदम चालिन्छ भनेर प्रत्येक नाकाहरूमा, प्रवेश नाकाहरूमा हेल्थ डेस्क स्थापना गर्ने अथवा सतर्कता अथवा सचेतनता अभियानहरू सञ्चालन गर्ने कार्यक्रम रहेको छ। प्रहरीले भने मास्क नलगाउने माथि कडाई गरिरहेको जनाएको छ। व्यक्तिगत रूपमा हिँड्ने होस् वा सवारी चालक सबैलाई स्वास्थ्य मापदण्ड पालना गराउने नीति प्रहरीको रहेको बताइएको छ। मालडुङ्गादेखि हाम्रो एरियाहरूमा सबै ठाउँमा सबैलाई निर्देशन भएको छ, मास्क नलागालाई मास्क लगाउनु भनिन्छ। अनि त्यसपछि उहाँहरूसँग छैन, कोहीसँग मास्क छैन भने मास्क चाहिँ बाटोमै बसेर वितरण गर्ने र उहाँहरूलाई चाहिँ यो कोभिडको विषयमा चाहिँ सबैलाई चाहिँ यस्तो समस्या खडा हुन सक्छ, लगाउनुहोस् भनेर हामीले अनुरोध गर्छौँ। यसअघि पहिलो र दोस्रो लहरको रूपमा महामारी फैलँदा समेत स्वास्थ्य मापदण्ड पालनामा कमजोरी भएको थियो। अहिले पनि भारतबाट आउनेलाई सीमा नाकामा ज्वरो परीक्षण तथा नाम ठेगाना टिपेर प्रवेश दिनुपर्ने नीति बनाइएको छ, तर त्यसको पालना गर्ने संयन्त्र भने छैन। भारतमा महामारी फैलने क्रम बढेसँगै रोजगारीका लागि गएका नेपालीहरू धमाधम घर फर्किरहेका छन्। सीमा क्षेत्रमा खासै कडाई नभएकाले जिल्ला स्तरबाट यसमा कडाई गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिमिरेको रिपोर्ट। अब बिजनेस न्यूज। यो साता धितोपत्र बजारमा 35 अर्ब 65 करोड 27 लाख 43 हजार रुपियाँ बराबरको 6 करोड 92 लाख 98 हजार 572 किता सेयर कारोबार भएको छ। यो साता गत साताभन्दा 14 अर्ब 37 करोड 40 लाख 31 हजार रुपियाँ बराबरको 2 करोड 79 लाख 26 हजार 16 किता सेयर बढीको कारोबार भएको हो। गत साता 21 अर्ब 27 करोड 87 लाख 12 हजार रुपियाँ बराबरको 4 करोड 13 लाख 72 हजार 556 किता सेयर कारोबार भएको थियो। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य पुँजी बढ्दै जानु, ब्याज दर नबढ्नु जस्ता कारणले बजारमा लगानी बढेको देखिन्छ। साथै कोरोना जोखिम बढ्दै जाँदा निरन्तर घटेको बजार पुनः ओकालो लागेको अपेक्षाका साथ यो क्षेत्रमा लगानी गर्नेहरूको संख्या बढ्न थालेको विश्लेषक बताउँछन्। यो साता 5 कारोबार दिनमा 1 कारोबार दिन मात्रै शेयर बजार घटेको छ। गत साताको अन्तिम कारोबार दिन 2692.47 बिन्दुमा रहेको नेप्सी सूचक यो साताको अन्तिम कारोबार दिन 2857.75 बिन्दुमा कायम भएको हो। साताको पहिलो दिन 73.01 ले, दोस्रो दिन 19.43 अङ्कले र तेस्रो दिन 49.19 अङ्कले बजार बढेको थियो। चौथो दिन 30.51 अङ्कले करेक्सन आएको बजार पाँचौं दिन 54.12 अङ्कले बढेर बन्द भएको हो।
नेप्से परिसूचकसँगै ठूला कम्पनीको मात्रै कारोबार माफक सेन्सिटिभ इन्डेक्स पनि 24.67 अङ्कले बढेको छ। गत सदा 506.16 बिन्दुमा रहेको सेन्सिटिभ इन्डेक्स यो सता 530.83 बिन्दुमा कायम भएको हो। बढेको बजारमा यो सता लगानीकर्ताहरूको कुल सम्पत्तिको मूल्यमा पनि 2 खर्ब 33 अर्ब 87 करोडभन्दा बढीले वृद्धि भएको देखिएको छ। गत सता 39 खर्ब 3 अर्ब 34 करोड 62 लाख रहेको कुल बजार पुँजीकरण यो सता 40 खर्ब 37 अर्ब 12 करोड 72 लाख पुगेको छ। वैदेशिक रोजगार कार्यालय काठमाडौँले आइतबारदेखि अनलाइन प्रणालीबाट मात्रै पुनः श्रम स्वीकृति दिने भएको छ। 2077 पुसबाट भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट पुनः श्रम स्वीकृतिको काम भइरहेकोमा अब अनलाइनबाट मात्रै पुनः श्रम स्वीकृतिको काम हुनेछ। अनलाइन प्रणालीबाट मात्रै पुनः श्रम स्वीकृति जारी हुने व्यवस्थाले वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा पुगेर घर विदामा आएका नेपाली कामदारले पुनः श्रम स्वीकृति लिन वैदेशिक रोजगार कार्यालय पुगेर घण्टौसम्म लाइनमा बस्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य भएको छ। श्रम स्वीकृतिलाई फेसलेस, पेपरलेस र क्यासलेस बनाई छिटो छरितो र पारदर्शी रूपमा गुनासो रहित सेवा प्रवाह गर्न अनलाइन प्रणालीबाट मात्रै पुनः श्रम स्वीकृतिको काम गर्न थालिएको वैदेशिक रोजगार कार्यालयले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लबले हालसम्मको अपराजित सङ्कटा क्लबमाथि 1-0 को रोमाञ्चक जित हात पारेको छ। शनिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा विजय भुजेलको निर्णायक गोलले 3 स्टारलाई जित दिलाएको हो। विजयीले खेलको इन्जुरी समयको 7औं मिनेटमा गोल गरेका थिए। सङ्कटाका गोलकिपर राजा बाबुले पञ्च गरेको बल नियन्त्रणमा लिँदै रफायल रिमले उपलब्ध गराएको पासमा विजयले सहजै गोल गरेका हुन्। जितसँगै 3 स्टारले 9 खेलमा 16 अङ्क जोडेको छ भने 3 स्टार लिगको चौथो स्थानमा समेत उक्लिएको छ। लिगमा सङ्कटाले 9 खेलमा 14 अङ्क जोड्दै 5औं स्थानमा रहेको छ। यस्तै शनिबार नै भएको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले फ्रेन्ड्स क्लबलाई 3-1 गोल अन्तरले हराएको छ। आर्मीलाई जित दिलाउन जगजित श्रेष्ठ, दिनेश हेमजन र सुमन अरियालले 1-1 गोल गरे। फ्रेन्ड्सका जमल एन्थोनीले 1 गोल फर्काए। खेलको 10औं मिनेटमा जगजित श्रेष्ठले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाए। खेलको 45औं मिनेटमा दिनेशले गोल गर्दै आर्मीलाई 2-0 को अग्रता दिलाए। दोस्रो हाफको सुरुवातमै फ्रेन्ड्सका एन्थोनीले गोल गर्दै खेल 2-1 को स्थितिमा ल्याए। खेलको 71औं मिनेटमा सुमनले गोल गर्दै आर्मीलाई दोस्रो हाफको सुरुवातमै फ्रेन्ड्सका एन्थोनीले गोल गर्दै खेल 2-1 को स्थितिमा ल्याए। खेलको 71औं मिनेटमा सुमनले गोल गर्दै आर्मीलाई 3-1 को अग्रता दिलाए। यस जितसँगै आर्मी लिगको तेस्रो स्थानमा उक्लिएको छ। आर्मीले 9 खेलमा 17 अङ्क जोडेको छ। फ्रेन्ड्सले 9 खेलमा 3 अङ्क जोडेको छ। पुसारमा रहेको फ्रेन्ड्समाथि यस हारसँगै रेलिगेसनको दबाव समेत बढेको छ। दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। पोखरा रङ्गशालामा शनिबार भएको फाइनलमा आर्मीले हेल्प नेपाललाई 3-1 को सेटले हराउँदै उपाधि हात पारेको हो। पहिलो संस्करणमा भने आर्मी हेल्प नेपालसँग पराजित हुँदै उपविजेता बनेको थियो। पोखरा रङ्गशालामै शनिबार नै भएको अर्को महिलातर्फको फाइनलमा विभागीय क्लब एपीएफले विभागीय क्लब त्रिभुवन आर्मीलाई 3-0 को सोझो सेटमा हराउँदै उपाधि हात पारेको छ। उपाधि जितेको एपीएफले नगद 3 लाख पुरस्कार प्राप्त गर्दा उपविजेता बनेको आर्मीले 1,50,000 रुपैयाँमा चित्त बुझायो। यसैगरी न्यू डायमन्ड क्लब तेस्रो स्थानमा रहँदै 75,000 नगद पुरस्कार प्राप्त गर्न सफल भयो। बागमती प्रदेश प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगिताको अन्तिम 4मा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा शनिबार गण्डकी प्रदेशलाई 40 रनले हराउँदै बागमती प्रदेश सेमिफाइनलमा पुग्न सफल भएको हो। बागमतीले दिएको 144 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको गण्डकीले 20 ओभरमा 9 विकेट गुमाउँदै 103 रन मात्रै बनाउन सक्यो। यसैकी पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 9 विकेट गुमाएर 143 रन बनाएको थियो। बागमतीका लागि विपिन आचार्यले सर्वाधिक 30 रन जोडे। गण्डकीका विशाल पौडेल र कृष्ण पौडेलले 2-2 विकेट लिए। अशोक श्रेष्ठ, सुभाष भण्डारी र कमल परियारले 1-1 विकेट लिए। यस जितसँगै समूह बी मा रहेको बागमतीले 4 खेलमा 6 अङ्क जोड्यो। बागमती समूहको उपविजेता बन्दै अन्तिम 4 मा पुगेको हो। गण्डकी 3 खेलमा अङ्क विहीन हुँदै पुछारमा रहेको छ। शनिबार नै हुने भनिएको नेपाल पुलिस क्लब र प्रदेश 1-20 को खेल भने खेलाडीमा कोरोना संक्रमणको आशंकापछि स्थगित भएको थियो।
हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसङ्ग। मानिसको नाममा लाखौं करोडौंको सम्पत्ति हुनु अनौठो होइन, तर जनावर तथा चराचुरुङ्गीको नाममा करोडौंको सम्पत्ति हुनु चाहिँ आश्चर्य नै हो। यस्तै आश्चर्य छिमेकी मुलुक भारतमा छ। त्यहाँ करोडपति परेवाहरू छन्। पत्यार नलाग्न सक्दछ, तर ती परेवाहरू यति धनी छन् कि उनीहरूको नाममा दर्जनौं पसलहरू, सयौं बिघा जमिन र लाखौं नगद रुपैयाँ नगद सम्पत्ति छ। राजस्थानको नागौर जिल्ला स्थित जसनगर गाउँमा ती परेवाहरूको नाममा करोडौं रुपैयाँको सम्पत्ति छ। परेवाको नाममा 27 वटा पसल, 126 बिघा जमिन र बैंक खातामा 30 लाख भारु मौजदात छ। यति मात्र होइन, ती परेवाहरूको नाममा 10 बिघा जमिनमा सञ्चालित 470 वटा गाई रहेको गौशाला पनि रहेको छ। वास्तवमा 40 वर्ष अघि पूर्व सरपञ्च रामदिन चोटियाको निर्देशनमा 2 उद्योगपतिहरूले उक्त परेवा कोषको स्थापना गरेका थिए। परेवाको संरक्षण तथा नियमित दानापानीको व्यवस्थाका लागि गाउँमा 27 वटा पसल सञ्चालन गरेर ती पसल पनि परेवाकै नाममा गरिदिएका छन्। त्यही कमाइबाट कोषले पछिल्लो 30 वर्षदेखि दैनिक 3 बोरा चारो परेवालाई खुवाउने गरेको छ। कोषले दैनिक करिब 4000 भारु खर्च गरेर 3 बोरा धान परेवालाई खुवाउने गर्दछ। गौशालाका गाईका लागि पनि दानापानीको व्यवस्था कोषले गर्दछ। पसलको भाडा, दूध बिक्री तथा कृषि भूमिको भाडाबाट हुने आय पनि परेवा कोषमा दाखिल गरिन्छ। परेवा संरक्षण तथा पालनमा हुने खर्च घटाएर बाँकी रकम बैंकमा राखिएको छ। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपाली भूमिमा सडक बनाइरहेको भारतद्वारा सीमाबारे अडान यथावत रहेको प्रष्टोक्ति। नेपालसँग संवाद गर्न तयार रहेको भन्दै निर्माण कार्य नरोक्ने संकेत। विज्ञको सुझावका आधारमा कोरोना रोकथाम अभियानलाई थप प्रभावकारी बनाइने प्रधानमन्त्री देउबाको जिकिर। परीक्षणका दायरा र जनशक्ति बढाउने तयारी। जनता र राजनीतिक दलको दूरी बढ्दो। जनताको नाममा राजनीति गरिए पनि जनचासोका सवाललाई प्राथमिकता नदिने प्रवृत्तिले समस्या गहिरिएको विश्लेषण। राजनीतिक, सामाजिक र आर्थिक कार्यपत्रमा जनजीविकासँग सम्बन्धित विषयहरू पनि छन्। सरकारले पुँजीगत खर्च गर्न नसक्दा राष्ट्रिय गौरवको आयोजना प्रभावित। समयमै आयोजना पूरा नहुँदा लागत बढ्ने खतरा कायमै। र ए डिभिजन लिगमा सङ्कटा क्लबको पहिलो हार। 3 स्टार क्लब 1-0 विजय। आर्मी क्लबद्वारा फ्रेन्ड्स क्लब 3-1 गोल अन्तरले पराजित। प्राइम टाइम न्यूज एडीलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। वर्तमान सरकारको 6 महिने कार्यकाल मुलुकका निमित्त उपलब्धिमूलक भएको छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।